यतिखेर हामी भैरव एयरपोर्टको लागि 3 गुणी आइपुगेका छौँ। यो राइडर भन्छ हैन, राइडर क्याप्टेन भन्छ हाम्रो राइडर भन्छ। हामी राइडर तपाईहरु क्याप्टेन हैन। क्याप्टेन बल बहादुर मगर जी हुनुहुन्छ रामेछाप कठजोर गाउँपालिकाको नगरपालिका भैरवा र बुटवलको करिब बिचमा पर्ने हिडन प्यालेस मा नयाँ वर्ष 2078 नेपाली नयाँ वर्षको लागि सानो एउटा ग्यादरिङ फ्यामिलियर इन्भाइरोमेन्टमा हुन गइरहेको एउटा हाम्रो मनोरञ्जनको कार्यक्रम छ। त्यसको लागि म पनि फ्यामिली सहित हिँडेको छु यो पहिलोपटक। आकाश अलिकति गाजेङगुजुङै छ छन चाहिँ, तर एयरप्लेन त उडिराखेकै छ। 10 बजेको छ। हामी करिब 8:30 बजे नि एयरपोर्ट आइपुग्यौँ यसपालि। एक्लै हुँदाखेरि त दौडेर पनि म कुद्ने मान्छे हुँ। ठिकै छ, नानीहरूलाई रमाइलो हुन्छ, एकछिन हेर्दै गर्दै गर्छन् भन्ने तरिकाले हो। तर आकाश खुलेन भनेदेखि 2 बजेसम्म पनि नउड्ने जस्तो देखिँदैछ। बाबा गर्छु 12 बजी लै गर्छु। Comes to a complete stop. Please be careful while opening the overhead bins. काठमाडौँ भन्दा यहाँ कतिको जाडो रहेछ छोरी? धेरै जाडो रहेछ यहाँ त। अलिकति जाडो कि गर्मी के हो? यसले भने गर्मी भने बाबुले भनेको गम्मा रे, गम्मा। गर्मी ल अब हामी हिडन प्यालेसतिर जान्छौँ। यो नयाँ बन्दै गरेको एयरपोर्ट यही हो नि? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट। यो अन्तर्राष्ट्रिय बन्दैछ हेर यो बाटो। हजुर बेबी। यस बेबी। धेरैभन्दा महँगो चड्केन खालाइसु भन्दै। चुप कति बोला चुप। हजुर हजुर ल और हालिए का और फिल्महरुमा देख्थे कि उठ्नुहोस्। ओके ल 1 2 3 गो। फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको। फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको। कौशीमा बसी तिमीले मन मेरो हलचल हो। कौशी
मास्क खोल्नुहोस्, देखाउनुहोस् आफ्नो थोपडा। देखाउन लायक नभएर त छोपेको कति राम्रो काम गरे अहिले हो कोरोनामा मास्क लाइन पाउँछ होइन नराम्रीहरूलाई चाहिँ यस्तो चाहिँ आयो नि उधारो खाएका साउजीहरूबाट ज्यान जोगाउनको लागि मास्क लगाएको हो कि हो? पनि हो हामी चाहिँ बोयफ्रेन्डहरूलाई थोप्रा देखाउन लायक नभएर युमी हजुर वेयर आर यु गोइङ नाउ? लुम्बिनीमा हो लुम्बिनीको बारेमा केही थाहा छ? बुद्ध भगवान्जी बुद्ध भगवान्जी जन्मिनु भएको लुम्बिनीमा कहिले होला थाहा छ? झन्डै 3000 वर्ष अगाडि 2600 years ago बापरे बुद्ध वाज born in लुम्बिनी। धेरै भएछ त हो धेरै धेरै अहिलेसम्म बाँचेको अहिलेसम्म उहाँ बाँच्नु भएको त छैन तर उहाँले दिनुभएको ज्ञानहरू अझै पनि बाँकी छ है। कस्तो लागिरहेछ छोरी काठमाडौँबाट पहिलोपटक यता आउँदा बाटोहरू हेर्दा काठमाडौँ र लुम्बिनी कति फरक लाग्यो? खासै फरक त छैन हजुर तर यताको एउटा प्रब्लम छ हजुर जाडोमा धेरै जाडो हुने हजुर गर्मीमा धेरै गर्मी हुने हो र कहिल्यै नहुने जाडोमा पनि आउनु भएको छ र तपाईँ यहाँ भनेको सुनेको है। जाडोमा पनि जाडै हुन्छ। अनि हामी अहिले कोटी हावा आइपुग्यौँ। कोटी हावा हजुर धेरै कोटी थियो होला यहाँको मान्छेको अनि हावा पनि धेरै चल्थ्यो होला त्यही भएर होला होला कोटी होला हामी चाहिँ भलबाडी बसेको भलबाडी नि घलवाटी भलबाडी आउँथ्यो होला क्या पहिला भलबाडी धेरै आएर भलबाडी भएको होला क्या। व्यवस्थित सहर चाहिँ काठमाडौँ होइन एकदम होइन। बाबा हजुर सर हजुरले स्टेजमा मेरो डायलग ल्याउनुहुन्छ कुन डाइलग होला? त्यो मैले सानैदेखि भन्ने आएको के भन्छ र मैले भर्खर भने नि के अरे खलबाडी के हो भलबाडी अनि त्यो हजुरले त्योभन्दा अगाडि चाहिँ आफैले आफ्नो डाइरेक्ट आफै बेच्यो नि अनि हामीलाई त्योभन्दा अगाडि चाहिँ यसलाई म दुबईको भन्छु नि त ल त्यो दुबई गएपछि दुबई भयो होला भनेर भन्ने त मैले सानैदेखि चलन गर्दै आएँ होइन ओहो डायलग त हजुरले बोल्नुपर्छ नि डाइलगहरू चाहिँ छोरीबाट सिकेको छु है बहिनीले। अहिले मोबाइल अनि हाम्रो यहाँ गाडी चलाउँदै गर्नुभएको भुषाल सरलाई के भन्नुहुन्छ? राम्रोसँग पुर्याउनुहोस्। उहाँको ड्राइभिङ कस्तो लाग्यो? राम्रो लाग्यो एकदम गुड भेरी गुड। प्लेन भन्दा राम्रो ल थ्याङ्क यू। बाटोको क्रसिङ चाहिँ अलिकति डेन्जरै छ यहाँ। फुलबुट्टे हुन्छ। फुलबुट्टे अघि नै गइसकेको छ मैले खिचेको छु छोरीको। कुनै एउटा
बालगीत लखर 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 बालगीत लखर लखर लुरे कुकुर भुके देखी ते बेला माछो तारी में रोटी पो देखी खाऊ कि न खाऊ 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 कि न खाऊ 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 टिपे चापो मुखमा चापो रोटी भुकी कूद्यो कैसे न खोला तरने फुलमा लुरे पुग्यो होइन तल हेरो पुलबाट आफ्नै छाया टक्क अर्को कुकुर ठानिकन पर्यो लुरे छक्का खस्नु पर्यो त्यसको रोटी सोच्यो मनमा अनि लुरे भुक्यो रोटी बस्यो किस्सा उल्लु बनी लोभ धेरै गर्दाखेरि घुम्यो आफ्नै खाना तिमी पनि यो कुरालाई सधैँभरि जान्न फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार सुत्दा होस् मेरो नले बन्दा होस् मेरो पैतालाले किरै नमरोस् मेरो पैतालाले किरै नमरोस् काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार यतिखेर नै हामी बुटवलबाट कति किलोमिटर तल दक्षिण आयौँ 11 किलोमिटर दक्षिण त्यसपछि हामी पश्चिमपट्टि लाग्यौँ एयरपोर्टतिर जाने बाटो छोडेर हामी पश्चिम लाग्छौँ नपुग्दै लाग्छौँ एयरपोर्ट नपुग्दै एयरपोर्ट कटेर जान्छौँ हामी लुम्बिनी बाटो यहाँको एकदमै राम्रो छ यो बाटो बनेको पनि करिब करिब 1-2 वर्ष भयो कि भर्खर कम्प्लिट भइसक्यो 2 वर्ष भयो यसै गरी यी बाटाहरू नेपालका सडक पूर्व पश्चिम राजमार्गबाट जोडिने उत्तर दक्षिणका सडकहरू 4 लाइनदेखि 6 लाइनसम्मका हुने र व्यवस्थित बाटो व्यवस्थित सडक व्यवस्थित ढल व्यवस्थित बिजुलीको सुविधा अनि त्यसै गरी व्यवस्थित सहरको विस्तार हुने हो भने पक्कै पनि विदेशभन्दा कम छैन नेपाल हिमाल पहाड तराई मधेस सम्पूर्ण भौगोलिक विविधताले बनेको देश नेपाल हो यतिखेर हामी चाहिँ अलिकति बनावटी जस्तो पनि भयो तपाईँलाई मैले सिधै भन्न खोज्दाखेरि भलुवाडी बुटवल र भैरवाको बिचमा पर्ने भलुवाडी भर्खरै बनिराखेको एउटा विशेष प्रकारको होटल रेस्टुरेन्ट एउटा नयाँ वर्षको कार्यक्रमको सिलसिलामा मलाई आउने अवसर मिलेको थियो हिडेन प्यालेस एउटा लुकेको दरबार भन्ने अर्थमा हिडेन प्यालेस भनिएको छ तर हिडेन प्यालेस नभएर सो प्यालेस हो र हिडेन प्यालेसले मलाई पारिवारिक वातावरणमा यसरी घुम्ने र आफ्नो आत्मा आनन्द र मनोरञ्जनको साथसाथमा तपाईँहरूसँग भेट्ने गफ गर्ने जुन वातावरण मिलाइदियो त्यसको लागि म एकदमै आभारी छु र हामी लुम्बिनीसम्मको यात्रा गर्नेछौँ त्यसपछि फर्किनेछौँ जुई फुलिसक्यो क्या चमेली फुल्दैछ खैर केही छैन किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ अथवा डुल्दैछ खैर केही छैन हामी गीत पनि गाउन सक्छौँ तर नारायण गोपालको जस्तो गीत छैन मेरो बोरा च्यातेको जस्तो आवाज भएको कारणले गर्दाखेरि ऐरे गैरे नथो खैरे कुडा कर्कट झार पत्करहरूले त मसँग गाउन सक्ने कुरै भएन पछाडि म्याडमले गाउँदै हुनुहुन्छ युबी गौतमले पनि साथ दिँदै हुनुहुन्छ र
हामीसँग हुनुहुन्छ भुषाल सर के भुषाल भन्नुभयो जीवन भुषाल उहाँ एकदमै जीवन भजन गाएको छ नि। भजन गाउँछु भन्नुभएको छ अहिले गाउनुहुन्छ कि गाउनुहुन्न थाहा छैन फेरि उहाँको स्ट्रेनिङ कता पनि जाला इन्टरनेसनल एयरपोर्ट फिनिसिङ भइसकेको त छैन तर इन्टरनेसनलको छनक दिन्छ यसले म तपाईँलाई देखाउँछु पक्कै पनि इन्टरनेसनल एयरपोर्ट भन्न सुहाउँदो किसिमको छ क्या यो काठमाडौँको एउटा हैरेगै नथोकरी कुराकाँडको झारपत्कर जस्तो एयरपोर्ट छैन हुन त आफ्नै काठमाडौँलाई पनि त्यसो भन्न त नमिल्ने हो तर पनि एउटा त्यो स्तर मेन्टेन गर्न नसक्ने किसिमको छ यो बन्दैछ जीवन भुषालजी म तपाईँलाई सोध्न चाहन्छु घनश्याम भुषाल तपाईँको केही नाता सम्बन्ध पर्नुहुन्छ चिन्नुहुन्छ कि चिन्नुहुन्न घनश्याम कृषि मन्त्री 6 महिनालाई निमले धुनु भएको छ। 6 महिनालाई के गर्नुभयो निमले धुनु भएको छ पार्टीबाट एमाले पार्टीबाट धुलो हुनुभयो 6 महिनाको लागि। यो 6 महिना 1 वर्ष भन्ने पोलिटिक्समा यस्तो भइदिइ रहन्छ अनि तपाईँ भजन गायक हुनुहुन्छ एउटा भजन सुनाइदिन सक्नुहुन्छ कि मेरो सुन्नुहुन्छ हजुरको सुन्नु पाएँ मैले त त्यस्तो खास मैले भजन निर्माण गरेको छैन तैपनि कोसिस गरौँ साकाराबा सान्दाराबा ओम्निराबा खान्दा आफ्नै घरको राजनीति हो हाम नै जान्दा भनेको छु मैले खुवाउनु भएन कृष्ण खुवाउनु भएन कृष्ण खुवाउनु भएन सबैलाई भाग पुगेन च खाउनु भएन यस्तो प्रकारको छ जीवन भुषाल एकदमै सही किसिमको गन्तव्यमा लानका लागि एउटा नेतृत्व हो ड्राइभर भनेको नेतृत्व हो नेतृत्व वर्गले पनि सही तरिकाले देशको ड्राइभिङ गर्न सक्ने हो भने पक्कै पनि कसैले पनि दुःख पाउनु पर्ने थिएन सद्गतिको मार्गमा समृद्धिको मार्गमा सफलताको मार्गमा सम्पूर्ण नेपालीहरूको पाइला अगाडि बढ्ने थियो ड्राइभर गतिलो नहुनु भनेकै भविष्य अन्धकार हुनु हो त्यस कारणले गर्दा जीवन भुषालज्यू हामीसँग चाहिँ आज साथमा हुनुहुन्छ मैले उहाँको केही पुकार गर्न खोजेको त होइन गफ त गर्नु पऱ्यो बोल्नु पऱ्यो मेरो उमेरले पनि दाई जस्तो देखिनुहुन्छ दाई जस्तो देखिनुहुन्छ यो पुल किन धेरै वर्ष भयो म पहिला पनि हिँडे पुल बनेको थिएन यो पुललाई अझै तयार भएको कपिलवस्तु 3 नम्बर भन्छ होइन एकदम जाम हुने थुप्रै गाडीको चाप हुने ठाउँ हो तर पनि यो पुल धेरै वर्ष भयो बनिया रहेछ टिकट सिस्टम छ हामी गएर अब ई रिक्सामा जानुपर्छ भित्र घुम्नको लागि ए हो यो औद्योगिक क्षेत्र हो सिमेन्ट फ्याक्ट्री कुन सिमेन्ट हो यो यहाँ छ सर एकै थाहा भएन यो तलपट्टिको नहर बन्दै गरेको कि बनिसक्यो त अघि नहर देखियो त यताको नहर लगभग बनिसकेछ सर यता उता गरे तिनौ खोला हुँदै आउने तिनौको चाहिँ होला तर सिमेन्ट यहाँ धेरै फ्याक्ट्री रहेछ है सिमेन्ट फ्याक्ट्री यता के गर्दै हो हामी लुम्बिनी जाँदै हो बाटोमा प्रोग्राम त हिजो बेलुकै रहेछ नि हिजो बेलुकै धकास भयो पनि अरे वाउ ठ्याक्कै मेरो गाउँको याद आइरहेको
गया भन्ने ठाउँ हो यहाँ पनि ज्ञान प्राप्त गरेको चाहिँ ध्यान गरेको त यहाँ महादेवी मन्दिरमा होला सायद वाइट स्तूपा हिँड्दिने के हो अब ट्याक्टर कपिलवस्तु जिल्लामा पर्ने लुम्बिनी क्षेत्रको सेतो मन्दिर सबैभन्दा पहिला आएर यसलाई भ्रमण गर्ने र दुई फन्का घुम्ने चप्पल जुत्ता बाहिर राखेर घुम्ने प्रचलन छ। भगवान गौतम बुद्धले आजभन्दा 2600 वर्ष करिब 2600 वर्ष अगाडि यस क्षेत्रमा जन्म लिनुभयो र उहाँले ज्ञान प्राप्त गर्नुभएको उहाँले ध्यान गर्नुभएको यो पवित्र भूमि हो र यस ठाउँमा आउने अवसर प्राप्त भएकोमा म एकदमै खुसी छु। गौतम बुद्धको जन्मस्थल यो पवित्र भूमिमा यो सेतो मन्दिर एकपटक घुम्ने प्रयास गर्दछु। चस्मा किनिदिनु पर्दैन मलाई खोइ साउजी चस्मा दिनु त रिक्सामा चढेर घुम्न गएँ म रिक्सामा चढेर घुम्न गएँ रिक्सामा चढेर घुम्न जान्छु म बुद्धं शरणं गच्छामि। बुद्धत्वको शक्ति यहाँको आगो पानी आउँदा पनि असिना पर्दा पनि ननिभ्ने भनिहाल्छ। भित्रबाट ग्यास बनिरहेको नि हजुर त्यही ग्यासले नै पाइप फिट गरेर राखेको छ खै कि अब के छ त्यो त बरु बुझ्दैन हामीले है र त्यहाँ गएर हेर्दा छैन क्या यो भारतमा पनि जुन महात्मा गान्धीको समाधि स्थल छ नि महात्मा गान्धीको त्यहाँ पनि यसै गरी बलिराखेको देखिन्छ। यो कुनै सिस्टम होला त्यसरी राखेको होला जस्तो लाग्छ। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि। गौतम बुद्धले ज्ञान प्राप्त गर्नको लागि यही पिपलको रुखको फेदमा बसेर ध्यान सुरु गर्नुभएको थियो भन्ने भनाइ छ। उहाँका केही पाइलाहरूको पनि यहाँ मूर्ति बनाइएको छ र यो एकदम पवित्र तीर्थस्थल हो। हाम्रा देशमा बुद्ध जन्मिए अरूले बनाए कृत्रिम गाथा हामी बीच ठडिए सगरमाथा। बुद्ध भनेकै सगरमाथा हुन्, सगरमाथा पनि त बुद्ध हुन्। विश्वभरिकै तीर्थस्थलमा यी दुवै शुद्ध हुन्। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको खुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको तापना पनि कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्र भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटेर सीता पनि चाहिएको छ अमरती, भीमसेनका पिता पनि चाहिएको छ अमरती, भीमसेनका पिता पनि। यही कुराहरू मलाई दोहोऱ्याएर भन्न मन लाग्यो।
होटल हिडेन प्यालेस। बाबा ट्युब ल्याउली सजिलो भएको छ अहिले त। Yes, come on. Down view. Yes. You can do it. Good. हाय Hi. Oh, छतरी। ये छ। हेलो बाबु, हेलो, हाई दिन लाग्यो। र करिब 10 बजे काठमाडौँ अवतरण गर्नेछौँ। काठमाडौँको तापक्रम 22 डिग्री सेल्सियस छ। हाम्रो ल्यान्डिङ पालो हिमालयनको चाहिँ नि जहाज पछि छ र तपाईँहरूको यात्रा आरामदायक होला भन्ने हामी कामना गर्दछौँ। धन्यवाद। Cruising at 11,500 feet and will be landing approximately 10 o'clock in the morning. Temperature at Kathmandu is 22 degrees Celsius, and Kathmandu is operating right now in the IFR condition, and we are landing behind the preceding traffic Himalayan, and we do hope that you'll have a comfortable flight. Thank you. Enjoy yourself. महिला तथा सर्जनवृन्द जहाजबाट बाहिर ओर्लिँदा कृपया भौतिक दूरी कायम राखिदिन हुन अनुरोध गर्दछौँ। यहाँहरूको उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।